हवाई धाङ दर्शनमा यहाँको धेरै काल युग युगान्तर पछि सोदुङ्गेन लेप्मुहाङको अवतार भएको छ। पृथ्वीमा जनसङ्ख्याको हर्ष चारै दिशा चार मुलुक भरिए। दुःख र पाप बढेर गयो। धर्म कर्म ज्ञान मुन्दुङ शास्त्र सुन्न छोडे। जगत पापै पाप खुनै खुनले भरियो। पाप आत्माको बोलबोला धर्मात्माको हार भइरहेको अराजक असामाजिक जालझेल फटाहा बदमास गरीब मारा अत्याचार भ्रष्टाचार अन्याचारहरूमा पृथ्वी डुबिरहेको अवस्थामा तागे रानीको आवुमाङले संसार संहार गर्ने मानसै भयो। एक दिन लेप्मुहाङ समुद्रको किनारमा टोलाउँदै बसिरहेको बेला एउटा सानो माछा आएर भने, ए लेप्मुहाङ। अचानक त्यो आवाज सुनेपछि लेप्मुहाङ यता उता हेर्छ र फेरि माछाले बोलाउँछ, म यहाँ पानीमा छु, म त सानो छु, मलाई यहाँ अन्य ठुलो ठुलो माछाहरूले मिल्न आट्यो, मलाई कुनै सानो खिल्लामा लगेर मलाई बचाउन है, म पनि तिमीलाई कुनै दिन बचाउने छु। अनि लेप्मुहाङले आफ्नो अञ्जुलीमा त्यो माछालाई राखी सानो खोलामा लगिदिन्छ। अनि फेरि माछाले भन्छ, अब फेरि मेरो शरीर बढ्दै गएको छ, अब मलाई कुवामा हालिदेऊ। माछाले भने जस्तै लेप्मुहाङले त्यस्तै गरे। झन झन माछा ठुलो हुँदै गयो। अब मलाई समुद्रमा लगी छोडिदेऊ भने लेप्मुहाङले फेरि त्यस्तै गरे। अनि त्यस बेला माछाले भने, लेप्मुहाङ सुन, अब समुद्र बढ्दै आएर पृथ्वी डुबाउँछ, पशु पक्षी कीट पतङ सारा नष्ट हुन्छ, त्यो बेला म तिमीलाई बचाउँछु। एउटा ठुलो जहाज बनाउनु, कोठा कोठामा बेग्लै बेग्लै पशु पक्षी कीट पतङ जोडी पारी आहारासँग राख्नु, मेरो सिङमा बाँध्नु, म डुब्नबाट बचाउँछु। यति भनेर त्यो माछा त्यहाँबाट अल्प्यो। अनि लेप्मुहाङले आफ्नो गाउँको मानिसहरूलाई त्यस विषयमा सुनाए। हे गाउँले, अब ठुलो प्रलय आउँदै छ रे, पृथ्वी सब समुद्र मुनि डुब्ने छ रे। तँलाई कसले भन्यो यस्तो हावालाग्दो कुरा? मलाई यो सब माछाले भन्यो। त बोलेस क्या हो, माछा पनि कहीँ बोल्छ र? अरू माछा बोल्दैन, तर त्यो माछा बोल्छ र मलाई ठुलो ढुङ्गा बनाउनु भनेको छ। तेरो काम छैन, जा आफ्नो काम गर। गाउँका मानिसहरूले लेप्मुहाङलाई उल्टै पागल भने, उसको मजाक बनायो। सत्यमा विश्वास माने लेप्मुहाङले ढुङ्गा बनाउन तिर लागे। दिन रात केही नभनी काम गर्न थाले। र एक दिन अचानक